जय मसीह। हजुर सबैलाई जय मसीह है। प्रभु येशूको नाममा शान्ति तपाईहरुलाई। म आज पण्डित माधव उपाध्याय फेरि तपाईहरुको बीचमा संगति गर्न गइरहेको छु। मेरो उद्देश्य तपाईहरुसँग संगति गर्नुको खास उद्देश्य चाहिँ हामी परमेश्वरका जनहरू येशू ख्रीष्टको जगमाथि बलियो गरी बसालिएका हौं अनि यो अभिषेक जोशी जस्तो अरु अनेकौं मानिसहरूको प्रभावमा पर्नुबाट तपाईहरु जोगिएका हौं। यही मेरो उद्देश्य हो। अर्को अन्यथा केही उद्देश्य छैन। यो लकडाउनको माध्यमबाट तपाई हामीसँग यसरी मिलेर हामी संगति गर्न पाइरहेका छौं। परमेश्वरले तपाईलाई धेरै आशिष दिएका हुन्। म सबभन्दा पहिला मैत्रेयी उपनिषद 2 अध्यायको 26 मा ओजस्वी नाम गरिएका ऋषिले आफ्ना भक्तजनहरू अथवा आफ्ना चेलाहरूलाई दिएको उपदेशबाट म तपाईलाई सुनाउँदै छु है। लेखिएको छ, पाषाण लोह मणिमृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षो तस्माद्यतिश्वर हृदयार्जनमेव कुर्यात् ह्यार्चनम परिहरेद पुनर्भवाय। यसको अर्थ छ, यो एकदम मजाको कुरा छ, ध्यानसँग विचार गर्नुहोस्। लेखिएको छ यसको अर्थ पत्थर, सुना अथवा माटो द्वारा बनाइएको प्रतिमा पूजा गरेर व्यर्थको झन्झटमा नपर्नु ऋषि सन्तहरूलाई यो सल्लाह हो। र यसरी प्रकृतिलाई पूजा गरेर मुक्ति खोज्ने मानिसहरूले प्रकृतिलाई पूजा गरेर व्यर्थको समय मात्र गुमाउँछन्। यस्तो जालबाट बाँच्नुपर्छ भनेर ऋषि ओजस्वीले आफ्ना चेलाहरूलाई दिएको शिक्षा हो यो। फेरि पनि यो संस्कृत पढेर सुनाउनु पर्यो। पाषाण लोह मणिमृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षो तस्माद्यति स्वहृदयार्जनमेव कुर्यात् ह्यार्चनम परिहरेद पुनर्भवाय। अनि यो भिडियो, आजको यो भिडियो हेर्ने सज्जनहरू जसले होस्, यदि संस्कृत बुझ्नुहुन्छ भने ध्यानसँग तपाईको लागि पनि हो यो। अब अलिकति म परमेश्वरको वचन बाइबलबाट केही यहाँ राख्न गइरहेको छु। कलसीको पुस्तक 1 अध्याय 26 पद लेखिएको छ, परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पूरा गर्नलाई जुन चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाई राखिएको थियो र अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। प्रभु यीशु ख्रीष्टको रगतले धोइएका पवित्र जनहरू कहाँ युग युगदेखि गुप्तमा रहेको आध्यात्मिक धन प्रकट भएको छ। 27 पद, उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो, अथवा तपाईँ हामी कहाँ यो महिमाको धन, रहस्यमय महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट तिमीहरू भित्र नै रहस्य हो। तपाईँ र म भित्र यदि ख्रीष्ट येशू हुनुहुन्छ भने यही महिमाको आशा हो, यही नै ठुलो रहस्य हो। तपाईँ र हामी प्रभुका जनहरू, प्रभु येशू ख्रीष्टको पवित्र रगतले धोइएका, शुद्ध तुल्याइएका, परमेश्वरको दृष्टिमा धर्मी ठहराइएका पवित्र जनहरू, तपाईँ हामी धन्यका हौं। हामीलाई संसारका कुनै पनि अल्मल्याउने कुराले अल्मल्याउन सक्दैन। म तपाईसँग आज केही समय लिएर संगति गर्दैछु। कलसी 1 अध्यायको 26 र 27 हामीले हेर्यौं। अब हामी कलसी 2 अध्यायको 2 र 3 पनि हामी हेर्नेछौं। लेखिएको छ, यसकारण कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयले सान्त्वना पाउन्
अनि समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्। परमेश्वरको पिताको र ख्रिस्टको रहस्यको ज्ञान प्राप्त गरून्, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। ध्यान दिनुभयो? मैले कलसी 2 अध्यायको 2 र 3 पद पढेँ। अनि सम्पूर्ण जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ त्यसले सम्पूर्ण रहस्यमय गुप्त धन, त्यो गाढ धन, अत्यन्तै बहुमूल्य रत्न जो यीशु ख्रिस्ट हुनुहुन्छ पाएका छौं। तपाईले र मैले यसरी यो कुराहरू पाएका छौं। अझै छ, कलसी 1 अध्यायको 15 देखि 18 पद तपाईलाई सायद थाहै छ। मण्डलीमा प्रभुका जनहरूले तपाईलाई सिकाउनु भएको छ। तरै पनि म तपाईलाई आज यहाँ फेरि पनि पढेर सुनाउने छु। लेखिएको छ, उहाँ अथवा प्रभु यीशु ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानताहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। सत्र पदले भन्छ, अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ। यीशु ख्रिस्टको बारेमा यहाँ भनिँदैछ है। सबै कुराहरूका अघि उहाँ यीशु ख्रिस्ट हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि उहाँ शरीर अर्थात मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात परमेश्वरहरूबाट अर्थात मरेकाहरूबाट ब्याउतनीहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिएको छ। तपाईले र मैले मानेको, पुजेको, विश्वास गरेको येशू यस्तो महान अद्वितीय सर्वसामर्थी हुनुहुन्छ। अझै छ, अलिकति समय म लिँदैछु तपाईसित। पहिला पत्रस 3 अध्यायको 22 पद। तपाईँ हामीसँग यतिखेर त घरमै छौं, बाइबल त आफ्नो साथमै छ, पक्कै पनि बाइबल खोलेर पनि हेरौँ है सज्जनहरू हो। लेखिएको छ पहिला पत्रस 3 अध्यायको 22 पदमा। म पढेर सुनाउँदैछु। 3 अध्यायको 22 पद। उहाँ अथवा प्रभु यीशु ख्रिस्ट स्वर्ग जानु भएको छ, यसमा शंका छैन, दुई मत छैन। केवल स्वर्ग मात्र होइन, परमेश्वरको राज्य, सनातन राज्यमा उहाँ जानु भएको छ र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ, निश्चिन्त छौं। अनि स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थहरू उहाँकै अधीनमा राखिएका छन्। यीशु ख्रिस्टको अधीनमा सम्पूर्ण कुराहरू छन्। अदृश्य, दृश्य सबै कुराको अधिष्ठता यीशु ख्रिस्ट प्रभु हुनुहुन्छ। सज्जनहरू हो, यस्तो कुरा छ, हामीले तपाईले मानेको यीशु ख्रिस्ट आज दृढ संकल्प गरौं, हामीले विश्वास गरेको यीशु ख्रिस्ट महान, अति सर्वसामर्थी हुनुहुन्छ। अनि हिब्रू 4:14 मा लेखिएको छ, आकाशदेखि चलेर आउनुभएका, जानुभएका यीशु ख्रिस्टलाई हेरौं भनेर म पढ्ने छु, पढेरै सुनाउने छु। हिब्रू 4:14 पदमा लेखिएको छ, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान प्रधान महापुजारी अर्थात परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अंगीकार अथवा स्वीकारलाई बलियो गरी पक्रिराखौं। कुनै रीतिले अफवाह, ज्ञानले मातिएकाहरू, अन्धहरू, धर्मान्धहरू, हेरेसी धर्मका रोगीहरूले तपाईलाई र मलाई भरमाउन नसकोस्। येशू ख्रिस्ट महान
सबै स्वर्गलोकहरूलाई चिरेर यस धरतीमा आउनुभयो र धरतीमा गर्नुपर्ने सबै काम सिद्ध्याएर उहाँले भन्नुभयो अब सिद्धियो। अनि उहाँ फेरि स्वर्गलोक सबै 3 त्रिलोक 14 भुवनहरूलाई छिचलेर चिरेर उहाँ परमेश्वरको राज्यमा फर्किजानुभयो र परमेश्वरको राज्यमा तपाईँ र हाम्रा निम्ति उहाँ पितासँग अझै निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ। यस्तो छ सज्जनहरू, यस्तो छ तपाईले र मैले मानेको येशू महान हुनुहुन्छ। अभिषेक जोशीको त्यो मूर्खताको ज्ञान, मूर्खताको ज्ञान, त्यसलाई म मूर्खताको ज्ञान भन्दछु। त्यो मानसिक रोगले ग्रसित भएको मान्छेको कुरामा प्रभावित नहौं। अब म यूहन्ना 4 अध्यायको, यूहन्ना सुसमाचार 4 अध्यायको 22 पदमा पढेर सुनाउँदैछु। 4 अध्याय यूहन्ना सुसमाचार 4 अध्याय त्यसको 22 पदमा यस्तो लेखिएको छ, तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौं उहाँकै उपासना गर्दछौं। प्रभु यीशु ख्रीष्टले ती ज्ञानले मातिएका अहंकारीहरूलाई जवाफ दिँदा यो भन्दै हुनुहुन्थ्यो, तिमीहरू नजानिकन जसलाई चिन्दैनौ त्यसलाई पूजा गर्छौ, तर हामी चाहिँ जसलाई चिन्दछौं उहाँको उपासना गर्दछौं। अथवा विश्वासी तपाईँ र हामीलाई, तपाईँ र हाम्रा निम्ति, आफ्ना शिष्य चेलाहरूको निम्ति यीशु ख्रीष्ट भन्दै हुनुहुन्छ यहाँ, तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौं उहाँकै उपासना गर्दछौं। यूहन्नाले यो कुरा भन्दैछन् यहाँ येशू ख्रीष्टको बारेमा, किनकि मुक्ति येशू ख्रीष्टबाट अथवा यहुदीहरूबाट आउँछ। किनभने यूहन्नाको दृढ संकल्प छ। अनि मत्ती 1 अध्यायको 21 पदले पनि भन्दछ, मुक्ति येशू ख्रीष्टमा मात्रै छ। यसै कारणले पुर्खाहरूले, ऋषि महर्षिहरूले, साधु सन्तहरूले, ठुला ठुला महात्माहरूले, तपस्वीहरूले येशू ख्रीष्टलाई खोजे र येशू ख्रीष्टकै महिमा गरे। तपाईलाई थाहा छ, हाम्रो भारतवर्षमा ठुला ठुला मठ मन्दिरहरूमा बडे उच्च दर्जाका विद्वान साधु सन्तहरू, गुरु पुरोहितहरू येशू ख्रीष्टको उपासना गर्दछन्। मुक्ति दिलाए येशू नाम, शान्ति दिलाए येशू नाम भन्दै उहाँको महिमा गर्छन्। रातभरि उहाँको भजन कीर्तन गर्दछन्, नाल बजाउँदै, चिम्टा बजाउँदै, ढोलक बजाउँदै रातभरि येशू ख्रीष्टको आराधना गर्दछन्। ठुला ठुला सन्तहरू, महात्माहरू। तपाईलाई थाहा छ क्रिश्चियन भारतवर्षमा क्रिश्चियनिटी कसरी कहाँबाट सुरु भयो? दक्षिण भारतमा केरल प्रान्तमा सबभन्दा पहिला येशू ख्रीष्टलाई चिन्ने, येशू ख्रीष्टको बारेमा सुन्ने र उद्धारकर्ताको रूपमा विश्वास गर्नेहरूमध्येमा ब्राह्मण, पण्डित, पुरोहित, साधु सन्तहरू थिए। सज्जनहरू हो, क्रिश्चियनिटी हाम्रो भारतवर्षमा साधु सन्त, ब्राह्मण, पुरोहितबाट सुरु भएको छ। यसले गर्दाखेरि तपाईँ र म, यदि कसैले चाहे हिन्दू होस्, चाहे जुनसुकै धर्म मान्ने मानिसहरू होस्, उसले यदि येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्छ भने उसले सबै पौराणिक इतिहास जो अधुरो थिए तिनीहरू येशू ख्रीष्टमा पूरा भएका छन्। अनि उसले आफ्नो धार्मिकताको अन्त, हिमालयको चुचुरामा पुगे झैं धार्मिकताको अन्त येशू ख्रीष्टलाई विश्वास, सबै बलिदानको अन्त येशू ख्रीष्ट हुनुहुन्छ, सबै धार्मिकताको अन्त येशू ख्रीष्ट हुनुहुन्छ, सबै यज्ञहरूको अन्त येशू ख्रीष्ट हुनुहुन्छ। तपाईले र मैले मानेको येशू ख्रीष्ट संसारमा सर्वोत्तम अनि आध्यात्मिकको चरमचुली हुनुहुन्छ। तपाईँ र मेरो उद्धारकर्ता, तपाईलाई र मलाई शान्ति दिने जीवनदाता येशू महान हुनुहुन्छ। म एउटा उपाध्याय ब्राह्मण, अहिले पनि उपाध्याय ब्राह्मण हुँ, तर मेरो उपासक, मेरो उपासनाको मध्यस्थ अथवा मेरो उपासनाको मुख्य केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। मैले येशूलाई मेरो परम गुरुको रूपमा मानेको छु। गुरु भनेको अन्धकारबाट उज्यालोमा लाने,
मलाई येशू ख्रीष्टले अन्धकारबाट उज्यालोमा लानुभयो। येशू मेरो ज्योति, मेरो जीवन हुनुहुन्छ। जीवौ जीवस्य जीवनम, येशूले मलाई जीवन दिनलाई आफ्नै जीवन दिनुभयो। सज्जनहरू हो, यस्ता भरमात्मक फटाहा मान्छेको कुरामा तपाईँ नलाग्नुहोस् है। अम्बेडकरको भारतवर्षको संविधानलाई लेख्ने अम्बेडकरको विषयमा टीका टिप्पणी गर्दै थियो त्यो अभिषेक जोशी नाम गरेको मूर्ख, जसलाई नाम लिने योग्यता पनि जसको छैन। अम्बेडकर जस्तो व्यक्ति, संसारमा प्रतिष्ठित व्यक्ति, सम्माननीय व्यक्तिको विषयमा टीका टिप्पणी गर्ने यो मूर्ख, यसलाई म मूर्खदेखि बाहेक केही पनि भन्दिनँ। अलिअलि यताउता के देख्यो अनि आएर सबैले मलाई स्याबासी दिन्छन् भन्ने आशाले यो कुरो गर्दैछ। तपाईँले आएर मलाई यस्तो कुरामा यस्ता कुराको प्रभावमा हामीमा पर्ने छैन। प्रभु येशू ख्रीष्टको अनुग्रह नै हाम्रा निम्ति यथेष्ट छ। बाइबल पढौँ अनि प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण प्रकारले विश्वास गरौँ। रोमी 10 अध्यायको 2 देखि 4 पद पढेर हेर्नुहोस्। येशू ख्रीष्ट सबै बलिदानको अन्त हुनुहुन्छ। अब अर्को बलिदानको खाँचो छैन। अनि तपाईँ र मेरो पापको प्रायश्चितको लागि येशू ख्रीष्टले गर्नुभएको सबै काम सिद्धिएको छ र भन्नुभयो, मर्ने बेलामा कल्भरीको क्रुसमा येशूले भन्नुभयो अब सिद्धियो। परमेश्वरको इच्छा पूरा भयो। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सारा संसारको मानिसको निम्ति गर्नुपर्ने काम सिद्ध्याउनु भएको छ। अब अर्को कुनै विकल्प छैन। येशू मात्रै सारा मानव जातिको उपाय हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ सबैलाई आशिष दिएका हुन्। जय मसीह। शान्ति, आराम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु येशूसँग लागिरहनुहोस्।